यो जंगल बीचमा हिँड्ने सानो बाटो छ यो यो पनि मान्छे हतपत हिँड्दैन कोही कोही बेला घाँस दाउरा गर्नेहरू हिँड्छन् हामी सानोमा छँदाखेरि हिउँदोमा चाहिँ प्रायः यहाँ हिँड्ने गर्थ्यौँ पिकनिक स्पोट पनि नजिकै छ यहाँ माथि एउटा डाँडा छ त्यो डाँडामा चाहिँ हामी पिकनिक खेल्थ्यौँ र यहाँ जङ्गलमा पुरै हरियाली छ यहाँ घाँस अलिअलि काटेको रहेछ तर यता पुरै घाँसहरू छ गाई पनि मान्छेले कम्ती पालेको गर्दाखेरि त्यो माथि च्याने डाँडा भन्छ तर च्याने डाँडा त होइन त्यो दुर्बिन डाँडा जस्तो छ त्यो माथिबाट हेर्दाखेरि दृश्य राम्रो देखिन्छ त्यो पनि त्यो जग्गा पनि एकदम रमाइलो वरिपरि देखिन्छ र यो हरियाली हरियाली भएको यो जग्गाबाट म उकालो लाग्दैछु उकालो लाग्दा अलिकति स्यासे पनि भइन्छ म घरदेखि निस्केको चाहिँ 45 मिनट भइसक्यो उकालो लाग्दैछु र यो साँगुरो चेपारो बाटो गोलाइहरू छ र त्यसमा वरिपरि सर्पहरू आउँछ कि केही पशु प्राणीहरू एट्याक गर्न आउँछ कि भनेर यहाँ हातमा बाँसको यो बोकेर हिँडिरहेको छु र खुट्टामा पनि गम्बुट लगाएको छु र यतातिर चारैतिर यो पोत्रा पोत्रीमा हेऱ्यो भने फुलहरू फुलेका छन् मजाको यो सानो भुइँमा पनि सानो यस्तो फुलहरू फुलेको देखिन्छ यो सानो फुलहरू अति रमाइलो देखिन्छ यस्तो सानो फुलहरू पर्पल कलरको फुलहरू छ त्यो अनि यता छेउछेउमा हेर्नुभयो भने तपाईँको यो फुलहरू यो बुसको फुलहरू एकदम मजा मजाको देखिन्छ यो पहेँलो खालको छ त्यहाँ गुलाबी रङको छ फुलहरू फुलै फुल्छ यहाँ उनीहरू छ फेरि उनीहरू आकाशमा पुरै डम्बै बादल भरेको छ तर सेतो बादल छ पानी पर्ने सम्भावना अहिले छैन र भरे बेलुकासम्म आउन सक्छ आज विशेष त दिन रमाइलो थियो अलिकति घमाइलो दिनमा म यहाँ निस्कनु पर्ने थियो म अलिकति बिहान पनि मर्निङ वाक गरेकोले गर्दा अहिले बेलुकीको यो वाक गर्दैछु र त्यसो गर्दाखेरि यहाँ अहिले अलिकति घमाइलो छैन र उकालो जाँदैछु अब यो टिफिन डाँडा भन्छ टिफिन डाँडा यो त्यसको अगाडि एउटा पोखरी भिन्ने चाहिँ सुक्खा पोखरी उहिले त्यहाँ संसारी पूजा हुने गर्थ्यो हामी सानोमा आउँथ्यौँ त्यो पोखरी अहिले पहिलाको जस्तो पानी जमिएर बसेको हुँदैन हिउँदोमा पनि त्यो पोखरी जमिएको हुन्थ्यो संसारी माई अथवा संसारी भूमिपुत्र भूमि पूजा गरिन्थ्यो त्यो भूमि पूजा अहिले गरिन्छ तर त्यस्तो आनन्द र उत्साहसँग हामीले जुन प्रकारले गर्थ्यौँ यो वरिपरि परेङको घारीहरू त्यो ओह्रालो जाने बाटो छ यो मुन्सी गाउँ दलमन डाकमन डाँडा आदि जाने यहाँनिर सानो हिँड्ने बाटो छ म यहाँबाट हिँडेर फलैदोको फुलहरू म यहाँ क्यामेरामा कैद गर्ने प्रयास गर्नेछु